नमस्कार, स्वागत छ यहाँहरुलाई नेप्से ट्रेडरमा। आज हाम्रो मार्केटमा चाहिँ 4.68 पोइन्टको चाहिँ वृद्धि आज भएको छ, जुन चाहिँ 0.424% को हुन आउँछ। आजको वृद्धिमा 137 वटा कम्पनीहरूले कमाएका छन्, 74 वटा कम्पनीहरूले घाटा बेहोर्नु परेको छ र 8 वटा कम्पनीको मूल्य जस्ताको त्यस्तै। र आज हाम्रो मार्केट बढेर 1932.33 मा पुगेको छ। आजको टप गेनरको कुरा गर्नुहुन्छ भने युएनएलबी, केएलबीएस, एसडब्ल्युबीबीएल, एसटीसी र एसएमजेसी चाहिँ टप गेनरमा पर्न सफल भएको छ। त्यस्तै टप लुजरको कुरा गर्नुहुन्छ भने आजको टप लुजर चाहिँ एसईएफ, एसएफईएफ, एमकेएलबी, एनआईबीएलजीएफ र आरएमएफ1 चाहिँ एकदमै धेरै घटेको स्टक मध्ये पर्छन्। त्यस्तै टप टर्नओभरको कुरा गर्नुहुन्छ भने एसएचएल, शिवम, सीआईटी, एनटीसी र आईजीआई यी कम्पनीहरुमा चाहिँ आज एकदमै धेरै इन्भेस्टरहरूले इन्भेस्ट गरेको हामी मान्न सक्छौं। अर्थात् एकदमै धेरै रकम चाहिँ यी कम्पनीहरुमा चाहिँ इन्भेस्ट भएको छ। त्यस्तै टप भोल्युमको आधारमा हेर्नुहुन्छ भने एसएचएल, एनएचपीसी, केबीएल, शिवम र एसएसएचएल को चाहिँ एकदमै धेरै भोल्युम आएको छ। त्यस्तै किनबेचको हिसाबमा कुरा गर्नुहुन्छ भने एसएमजेसी, टेमोर, एमएचसीएल, एसएचएल र एनएचपीसी को चाहिँ किनबेच एकदमै ज्यादा भएको छ। आजको यदि सेक्टर हेर्नुहुन्छ भने आज हाम्रो नेप्से बढेर जाँदाखेरि बैंकिङ इन्डेक्सको योगदान चाहिँ आज नेगेटिभ रहेको छ, 0.23% ले घटेको छ। बैंक इन्डेक्स एउटा हाई क्याप सेक्टर भएको कारणले गर्दाखेरि पनि आज सबै सेक्टरहरू प्राय जस्तो हरियै भए पनि बैंकिङ इन्डेक्सले साथ नदिँदा चाहिँ झन्डै चाहिँ रेड हुन बाट चाहिँ जोगिएको छ आज हाम्रो मार्केट। त्यस्तै डेभलपमेन्ट बैंकको चाहिँ राम्रो योगदान रहेको छ, 1.14% को वृद्धि छ। फाइनान्स पनि खासै बढ्न सकेको छैन, आज 0.04% को मात्रै वृद्धि छ। यो भनेको झिनो अङ्क बराबरकै मान्छु म र धन्न नेगेटिभ चाहिँ भएन, तर कतिपय तपाईहरु फाइनान्स होल्डर हुनुहुन्छ भने चाहिँ धेरै जनाको चाहिँ आज घटेको पनि हुन सक्छ। त्यस्तै होटल एन्ड टुरिज्म केही दिनदेखि सेक्टरै 5%, 8% ले बढिरहेको बेलामा एउटा सानो 0.46% को गिरावट भनेको एउटा स्वाभाविक हुन सक्छ। यसलाई चाहिँ त्यस्तो नकारात्मक रूपमा चाहिँ लिनु जरुरी छैन। त्यस्तै हाइड्रो पावर हेर्नुहुन्छ भने 0.46% को वृद्धि छ। यसले पनि खासै योगदान दिन सकेको छैन आज हाम्रो मार्केटलाई, तर औसत नेप्से सरह नै बढ्न सफल भएको छ, अथवा त्यो भन्दा अलिकति बढी नै। इन्भेस्टमेन्ट सेक्टर 0.77% ले बढेको छ, औसत नेप्से भन्दा यो पनि बढी हो, तर खासै यसले योगदान चाहिँ त्यस्तो राम्रो दिन सकेको चाहिँ छैन। लाइफ इन्स्योरेन्स पनि 0.04% ले घटेको छ। म्यानुफ्याक्चरिङ 0.56% ले बढेको छ। माइक्रो फाइनान्सले बरु एकदमै राम्रो साथ दिएको छ, 1.22% ले बढेर गएको छ। म्युचुअल फन्ड 0.62% ले घटेको छ। नन लाइफ इन्स्योरेन्स र होटल एन्ड टुरिज्म एकदमै राम्रो परफर्म गरिरहेको बेलामा चाहिँ एउटा सानो करेक्सन देखिएको छ, 0.13% को एउटा सानो करेक्सन चाहिँ देखिएको छ। त्यस्तै अदर्स इन्डेक्स 0.02% को वृद्धि छ, यो पनि झिनो अङ्कको वृद्धि हो। र ट्रेडिङ इन्डेक्स पनि 4.97% को वृद्धि छ। ट्रेडिङ इन्डेक्सले चाहिँ निकै राम्रो साथ दिएको छ हाम्रो मार्केटलाई। अब आगामी दिनमा अब करेक्सन आइहाल्ने हो कि अझै बढेर जाने सम्भावना छ भनेर हेर्नको लागि चाहिँ हामीले टेक्निकल एनालिसिस हेर्नुपर्ने हुन्छ। टेक्निकली आज यदि हेर्नुहुन्छ भने यो एउटा सुटिङ स्टार क्यान्डल टाइपको प्याटर्न चाहिँ यसले बनाएको छ है। तर यो चाहिँ यो सानो स्विङको हिसाबमा हेर्नुहुन्छ भने चाहिँ यो एउटा हायर हाई बनाएर सुटिङ स्टार क्यान्डल फर्म भएको छ। यो क्यान्डल अनुसार मात्र हेर्नुहुन्छ भने चाहिँ यसले नेगेटिभ सेन्टिमेन्ट जनाउँछ र मार्केट तल फेरि जान सक्ने सम्भावना रहन्छ। तर हामीले क्यान्डलको मात्रै भरमा ट्रेड गर्नु भन्दा पनि हामीले ओभरअल नेप्सेको ट्रेन्ड, इन्डिकेटरहरूले के भनिरहेको छ, भोल्युमले कस्तो इन्डिकेट गरिरहेको छ, यो सबै डेटाहरूलाई चाहिँ हामीले एनालिसिस गर्नुपर्ने हुन्छ। त्यस्तै पहिलो नम्बरमा मैले एमएससीडी हेर्न चाहे। एमएससीडी अनुसार यदि हेर्नुहुन्छ भने पोजिटिभ एरियामा हिस्टोग्राम आज पनि बढेको छ। 17 मेमा जुन बाइ सिग्नल जेनेरेट भएको थियो त्यो चाहिँ स्टिल भ्यालिड रहेको भनेर एमएससीडीले जनाइरहेको छ। र तपाईले यदि 17 मेमा यदि किन्नु भएको थियो भने झन्डै तपाईसँग कतिको वृद्धि भयो भन्दाखेरि अहिले 6.8 अर्थात् झन्डै 7% को नेप्से नै 7% ले बढेर जाँदाखेरि चाहिँ तपाईहरुको पक्कै पनि हाइड्रो फाइनान्स छ भने पक्कै पनि 10.10% को चाहिँ तपाईहरुले वृद्धि हासिल गरिसक्नु भएको छ। र यदि
तपाईले इन्डिकेटरको मात्रै भरमा पनि ट्रेड गर्नु भएको भए चाहिँ तपाईहरुले त्यस्तो घाटा बेहोर्नु पर्ने जुन एउटा रिस्क हुन्छ त्यो एकदमै कम हुन्छ। एउटा मात्रै इन्डिकेटरको भरमा भन्दैछु म एमएसिडी। अब अर्को इन्डिकेटर यदि लगाएर हामी कन्फर्मेसनको लागि हेर्छौं, सपोज आरएसआई हेर्छौं भने आरएसआई पनि बढेर गएको छ, 57 मा पुगेको छ। हिजो 56 समथिङ मा थियो, आज 57.25 मा पुगेको छ। 60 लाई ब्रेकआउट नदिएसम्म मार्केट यही ढिलो गतिले बढ्ने तल झर्ने गर्छ, तर यदि 60 लाई ब्रेकआउट दियो भने चाहिँ बल्ल हाम्रो मार्केट चाहिँ तेजीले बढ्ने सम्भावना चाहिँ ज्यादा रहन्छ। त्यस्तै अर्को इन्डिकेटर मैले देखाउन चाहे बोलिङ्गर ब्यान्ड। बोलिङ्गर ब्यान्ड अनुसार यदि हेर्नुहुन्छ भने चाहिँ अपर ब्यान्ड तिर जाने क्रम अझै पनि जारी छ, करेक्सन आइसकेको छैन। रेजिस्टेन्सको कुरा गर्नुहुन्छ भने बोलिङ्गर ब्यान्ड अनुसार चाहिँ यसको रेजिस्टेन्सको लेभल 1968 देखि 70 को लेभलमा देखिन्छ। 1970 देखि 1965 को हाराहारीमा चाहिँ एउटा रेजिस्टेन्स हुन सक्छ भनेर देखाइरहेको छ। बोलिङ्गर ब्यान्डको एउटा इन्ट्रेस्टिङ प्याटर्न पनि फर्म भएको छ। मिडल ब्यान्ड, अप्पर ब्यान्ड र लोअर ब्यान्ड तीनटै ब्यान्डको मुख चाहिँ माथितिर फर्केको छ। यसले चाहिँ आगामी दिनमा एकदमै राम्रो बुलिश हुन सक्ने सम्भावना पनि जनाउँछ। जस्तै मैले एक्जाम्पलको लागि तपाईहरुलाई मैले देखाउन चाहे यतातिर सेम प्याटर्न यतातिर फलो भएको थियो। यहाँनिर अप्पर ब्यान्ड माथि र मिड ब्यान्ड पनि माथि गएको थियो। यो केसमा चाहिँ घचेट्दै एकदमै र्यापिड बढेको कारणले जुन स्ट्यान्डर्ड डेभिएसन हुन्छ यो बोलिङ्गर ब्यान्डले जुनमा बेस्ट छ, त्यो स्ट्यान्डर्ड डेभिएसनको कारणले गर्दाखेरि चाहिँ लोअर ब्यान्ड तलतिर गएको थियो, इक्वल अमाउन्टमै त सर्छ। तर यदि हामी यो प्याटर्न हेर्छौं भने चाहिँ यसले चाहिँ लोअर ब्यान्डलाई पनि एभरेजमा तानिरहेको छ। यसले चाहिँ आगामी दिनमा अब डराउनु पर्ने स्थिति छैन, अब मार्केट बुलिश हुन्छ भनेर इन्डिकेट गरिसकेको छ। यो 1 डे चार्टमा चाहिँ यो बोलिङ्गर ब्यान्डले एकदमै सकारात्मक इन्डिकेट गरिरहेको छ। लङ टर्ममा हेर्नुहुन्छ 3200 यदि तपाई 3200 मै पुगेर झर्ने स्थितिमा पनि हेर्नुहुन्छ भने चाहिँ यहाँनिर अप्पर ब्यान्ड फर्केको थियो, किनभने क्यान्डल नै यतातिर फर्म भइरहेको थियो र यहाँ सपोर्ट लिएर बढेर जाँदाखेरि यो माथि गएको थियो। तर अरु अप्पर ब्यान्ड लोअर ब्यान्ड सबै मुनि नै थिए। यस्तै खालको प्याटर्न अहिलेसम्म फर्म भएको थिएन, तर यहाँनिर चाहिँ फर्म भएको थियो है। जस्तो प्याटर्न अहिले फर्म भइरहेको छ त्यस्तै यहाँ माथितिर लोअर ब्यान्ड पनि माथितिर, मिडल ब्यान्ड पनि माथितिर र अप्पर ब्यान्ड सुद्धा माथितिर फर्किँदाखेरि चाहिँ निकै राम्रो स्विङ आएको थियो है। त्यसपछि अलमोस्ट त्यतैतिर हामी अहिले कन्सोलिडेट गरेर बसिरहेका छौं। त्यस्तै खालको प्याटर्न चाहिँ फेरि फर्म भएको छ। त्यसकारणले फेरि पनि हाम्रो एटलिस्ट टार्गेट चाहिँ यहाँसम्म जुन चाहिँ 2280 सम्म हुन सक्छ। 2200 सम्म फेरि जान सक्ने सम्भावना रहन्छ। यो सुनौलो अवसर हुन सक्छ बाइङको लागि। अहिले मार्केटले प्रतीक्षा गरेर चाहिँ तपाईहरुलाई किन्ने मौका दिएको हुन सक्छ, किनभने यदि घटेर गयो भने पनि 1800 भन्दा मुनि अहिलेसम्म धेरै पटक गएको छैन। धेरै पटक मौका दिइरहेको छ। एउटा बुलको सुरुवातको इन्डिकेट पनि गर्न सक्छौं हामी, किनभने बारम्बार एउटै सपोर्टमा मौका दिनु भनेको चाहिँ मार्केटले पछि यदि बढ्न सुरु गर्यो भने चाहिँ कसैलाई पर्खिदैन भन्ने कुरा हामी बुझ्न सक्छौं। एउटा मैले स्क्रिप्ट लिएर आएको छु। हिजो पनि मैले केडीएल लिएर आएको थिएँ, आज पनि मैले केडीएल नै लिएर आएँ। आज यसमा सानो करेक्सन देखिएको छ। यसमा पनि सुटिङ स्टार क्यान्डल फर्म भएको छ, तर क्यान्डलको कलर भने रेड भएको छ, किनभने ओपनिङ प्राइस भन्दा क्लोजिङ प्राइस चाहिँ तल झरेको छ र हिजोको कम्पेयरमा पनि झिनो अङ्कले चाहिँ घटेको छ, जुन चाहिँ 0.19% ले हुन आउँछ। तर ओभरअलमा यदि हेर्नुहुन्छ भने चाहिँ यो स्टिल पोजिटिभ नै रहेको छ। जुन आइपिओबाट लिस्टिङ भएदेखि जुन करेक्सन आइरहेको थियो त्यो सपोर्ट चाहिँ यसले टेकेर चाहिँ बढ्ने क्रम सुरु भएको छ र एउटा दुईचोटी चाहिँ यो रेजिस्टेन्सको लेभलमा आइसकेको छ। यो रेजिस्टेन्सलाई यदि ब्रेकआउट दिन्छ भने तपाईहरु न्यू बाइङको लागि हेर्न सक्नुहुन्छ। आइपिओ नै छ भने होल्ड गर्नु होला, नयाँ बाइ गरिसक्नु भएको छ भने पनि होल्ड गर्नु होला, सेलको बारेमा नसोच्नु होला अहिलेको लागि। र यति भन्दै म बिदा चाहन्छु। भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला, केही सुझाव छ भने कमेन्टमा बताइदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला। भोलिको भिडियोमा फेरि हामी भेट्ने छौं। हस्त आजलाई यति नै, धन्यवाद।